आज माघ 14 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 10 अङ्कले बढेर नेप्से इन्डेक्स 2094 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 83 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउनु भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल छ। कारोबार रकम चाहिँ पछिल्लो समय घट्दो क्रममै छ, 4 अर्बभन्दा पनि कमको नै कारोबार छ। मार्केट भने केही बढेर जानु सकारात्मक कुरा हो। लगातार यसरी ठुलो अङ्कले घटेको बजार आज भने करिब 10 अङ्कको गेन गरेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर अगाडि बढेको बजार करिब 10 अङ्क जति बढेर फेरि बजार चाहिँ तेज फल भएको थियो र 7-8 पोइन्ट बजार फल भइसकेपछि हिजोको लोभन्दा तल चाहिँ झरेन र केही राम्रो करेक्सन दिइसकेपछि पनि बजारमा बाहिरहरू नै आइपुगेको देखिन्छ र बजार तेज बढेर फेरि अगाडि जहाँ बजार ओपन हुँदा पुगेको थियो त्यो लेभलभन्दा नि माथि पुगेर अन्तिममा फेरि केही सेलिङ आएको छ। तर ओभरअलमा फेरि बजार हाइएस्ट पोइन्ट नजिकै गएर क्लोज गरेको छ। ओभरअलमा 5 मिनट्स टाइम फ्रेम एक हिसाबले हामीले हेर्छौँ भने एउटा साइडवेज प्याटर्न छ। ओभरअलमा मार्केट चाहिँ साइडवेज स्ट्रक्चरमा रहेको देख्न सकिन्छ। एउटै लेभलमा चाहिँ बजार केही समय चाहिँ खेलिरहेको छ। सो ओभरअलमा साइडवेज छ, तर यो साइडवेज मार्केट चाहिँ अब माथितिर चाहिँ ब्रेकआउट गरेको जस्तो हामी देख्न सक्छौँ, हामी हेर्न सक्छौँ। साइडवेज मार्केट चाहिँ माथितिर ब्रेकआउट गर्दै अगाडिको हाई पोइन्टभन्दा माथितिर चाहिँ गइसकेको छ। सो अब हामीले 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ एउटा साइडवेज प्याटर्न अथवा डाउन साइडको मार्केट चाहिँ अब डाउन साइड सकाएर माथितिर जान खोजेको हो कि भन्ने देखेको छ। ट्रेन्ड के छ भनेर हेर्छ भने 5 मिनट्स टाइम फ्रेम जुन हिसाबले बजार एग्रेसिभ डाउन भइरहेको थियो, अहिले चाहिँ बजारले यो डाउन ट्रेन्डको च्यानल छोडेर चाहिँ बजार फेरि अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट बुलिस भएको स्ट्रक्चर चाहिँ देखिएको छ। सो अगाडि यसरी जुन हिसाबले तेज फल भएको थियो, अहिले बजारले चाहिँ अगाडिको हाइलाई पार गर्दै यो माथितिर पुनः अप ट्रेन्ड कन्टिन्यू गर्न खोजेको यात्रामा चाहिँ देखिन्छ। अहिलेसम्म बजार चाहिँ बढ्दो क्रममै छ, घटेर फेरि तलतिर जाने खालको इन्डिकेसन देखिएको छैन। अप ट्रेन्ड कन्टिन्यू भनौँ, लोएस्ट पोइन्टबाट चाहिँ बढ्दो क्रममा रहेको देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेम 15 मिनट्सको टाइम फ्रेममा बजार अहिलेसम्म चाहिँ बेरिस नै छ, किनभने बजार चाहिँ एउटा माथिबाट चाहिँ डाउन साइडको डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर झरेको छ। तर यदि हामीले ओभरअल स्ट्रक्चरमा हेर्छौँ भने बजार चाहिँ 15 मिनट्समा पनि बुलिस नै छ। ओभरअल प्याटर्न अनुसार मार्केटलाई हेर्नु पर्दाखेरि 15 मिनट्समा पनि बुलिस छ। मिन्स बजारले यहाँ एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि जुन हिसाबले एउटा हाई फर्मेसन गर्यो, अगाडि गएको दाजुमा हाई फर्मेसन गर्यो, त्यसपछि यो एउटा करेक्सन चाहिँ आएको छ। करेक्सनमा चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर आएको छ, त्यो अहिले म फेरि भन्नेछु। अहिले तत्काल लागि चाहिँ अगाडिको आएको दाजुमा हाई फर्मेसन गरेको हुनाले बजार चाहिँ तल आउने क्रममा जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म त्यो हायर लो नै फर्मेसन गर्न सक्ने पोसिबिलिटी हुन्छ र फेरि बजार चाहिँ यसरी माथितिर यो आएको दाजुमा यता माथितिर हायरै बनाउँछ कि भन्ने हिसाबले हामी जान सक्छौँ। यो अगाडिदेखि नै सेयर गर्दै आएको कुरा। र यसमा अर्को कुरा चाहिँ के छ भन्दा इन्टरनली चाहिँ बजार जुन माथि एउटा ट्रेन्ड बनाएर बजार तल झरेको छ, यसमा चाहिँ बजार के छ भन्दा यहाँदेखिबाट जुन हिसाबले बजार माथि गएर यसरी तल आयो, तल आउने क्रममा एउटा चाहिँ डाउन साइडको च्यानल चाहिँ क्रिएट गरेको हुनाले बजार चाहिँ स्टिल यो हाइलाई पार नगरेसम्म चाहिँ माथितिर जाँदैन कि भन्ने खालको त्यो हामी एनालाइसिस चाहिँ गर्न सक्छौँ। यो हाइलाई पार नगरेसम्म बजार बुलिस हुन्छ भनेर भन्न सकिँदैन। मार्केट जति माथि गए पनि यो हाइलाई पार नगरेसम्म चाहिँ फेरि यसरी तलतिर कन्टिन्यू गर्छ कि भन्ने छ। तर हामीले अब मार्केट चाहिँ यहाँनिर
बाट माथितिर जान खोजिरहेको छ, तलबाट चाहिँ सार्प डाउनफल भएको छैन, तल एकको साइडवेज बसेर चाहिँ माथितिर जान खोजेको हुनाले यो लेभललाई ब्रेकआउट गर्छ कि भनेर एजम्सन चाहिँ गर्न सकिन्छ। तर पहिलो टार्गेट चाहिँ यो जुन अगाडि आइछ 2120 मा 2120 चाहिँ पहिलो टार्गेट हुन आउँछ र मोर लाइकली यो लेभललाई चाहिँ पार गर्न पनि सक्छ भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। पहिलो चरणमा चाहिँ 2120 चाहिँ हाम्रो टार्गेट रहन आउँछ। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बुलिश छ र बजार यसरी हायर हाईको सिरिजमा रहेको छ। अगाडि गएभन्दा माथि गएर हायर हाई क्रिएट गरेर बजार तल झरेको हुनाले बजारले हायर लो नै क्रिएट गरेर चाहिँ फेरि पनि बजार चाहिँ यो हाईको दाजुम यतापट्टि हायर हाई बनाउन जान्छ कि भन्ने चाहिँ प्राइमरी एनालाइसिस चाहिँ यस्तो रहन्छ आवरली टाइम फ्रेममा। र बजार चाहिँ एउटा मजाको एउटा लिक्विडिटी चाहिँ ग्र्याब गरिसकेको छ र एउटा डिमान्ड जोनमा चाहिँ ट्याप गरेर बजार चाहिँ माथितिर जान खोजेको जस्तो प्याटर्न चाहिँ देखिएको छ। सो आवरली टाइम फ्रेममा यो जुन हिसाबको सार्प डाउन भइरहेको छ यो करेक्सन चाहिँ कम्प्लिट हुन सक्ने र यहीँबाट बजार चाहिँ माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौँ। र यदि बजार यहीँबाट माथितिर लाग्छ भने बजार सुरुवाती चरणमा हामीले सोच्न पर्ने र राख्न पर्ने टार्गेट भनेको चाहिँ यो हाईभन्दा माथितिर जान सक्छ भन्ने हिसाबले एजम्सन गर्न सक्छौँ। तर यदि अब बजार नेक्स्ट एटेम्पमा यदि माथि जाने क्रममा अगाडिको हाईलाई चाहिँ पार गर्दैन र पुनः बजार चाहिँ कुनै लेभलमा सप्लाईतिर ट्याप गरेर फेरि पनि बजार चाहिँ तलतिर फल हुन्छ नि अब चाहिँ बजार 2020 मा पनि स्टेबल हुन सक्ने चान्स चाहिँ कम रहन्छ र बजार यसरी तलतिर झर्न सक्ने चान्सेसहरू बढ्न सक्छ। सो कुन हिसाबले बजार मुभ हुन्छ त्यो हेर्न जरुरी छ। अहिलेको लागि चाहिँ एउटा भ्यालिड करेक्सन दिएर एउटा राम्रो करेक्सन दिएर अगाडि पनि के गर्यो बजारले सार्प प्राइस गर्यो, एउटा करेक्सन फेरि माथितिर गयो। सो अब फेरि पनि बजार एउटा करेक्सन दिएर माथितिर नै जान्छ कि भन्ने यो तरिकाले सोच्न सकिन्छ। तर यदि बजार यहाँबाट माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्दैन र तल आउँछ भने चाहिँ यो लोलाई ब्रेक गर्यो भने चाहिँ जुन 2072 मा रहेको छ यो लोलाई ब्रेक गर्यो भने चाहिँ बजार केही तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ बढेर जान सक्छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा ओभरअल मुभ चाहिँ साइडवेज नै छ। जुन हिसाबले बजार मुभ भइरहेको छ अहिले पछिल्लो समय पछिल्लो दिनहरूमा क्यान्डल्सहरू चाहिँ एउटा साइडवेज प्याटर्न देखिन्छ र जुन हिसाबले एग्रेसिभ बजार चाहिँ माथितिर गएको थियो त्यसको चाहिँ करेक्सन सकिएको हो कि भन्ने एउटा चाहिँ अड्कल लगाउन सक्ने ठाउँ चाहिँ बन्दै गइरहेको छ। ओभरअलमा बजार चाहिँ एउटा करेक्ट यो जुन हिसाबले माथि गएको छ त्यसको करेक्सन चाहिँ सकिएको नहुन पनि सक्छ भन्ने चाहिँ अगाडिदेखिको डाटा कम्पेरिजन गर्दा आउँछ। हिस्ट्रिकल डाटा हेर्दाखेरि चाहिँ बजार माथि जाने क्रममा ट्याक्कै एउटा एक्सट्रिम सप्लाई जोनमा ट्याप गरेर बजार चाहिँ फेरि तलतिर झरेको हुनाले बजार चाहिँ तल झरेको हुनाले बजारको यो मोमेन्टम जुन यो अहिले मैले फिगर कोरेको छु यो टाइपले तलतिर जान सक्ने एनालाइसिस चाहिँ त्यो सधैँ नै रहन्छ। जबसम्म यो 2200 ब्रेक गर्दैन 2215 तबसम्म चाहिँ यो एनालाइसिस चाहिँ रहि नै रहन्छ। अहिले करेन्टली चाहिँ के हुँदैछ भनेर यदि हामीले अहिले करेन्ट सिनारी हेर्ने हो भने जुन हिसाबले बजार अघिल्लो क्यान्डल बनेको थियो यसले चाहिँ मार्केट तेज घटिरहेको बजार केही रिभर्स गर्न सक्छ भन्ने कुरा थियो। अगाडिको यो क्यान्डलमा नि जुन ग्रिन क्यान्डल सानो दोजी टाइप क्यान्डल बनेको छ यो क्यान्डल उस्तै हो एउटै फिचर बोक्छ भन्ने कुरा गरेको थिएँ। बेरिस भए पनि यसले केही न केही रिभर्स गर्न सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा थियो। हिजो यो अगाडिको क्यान्डल चाहिँ अहिले भ्यालिड चाहिँ भएको छ। सो यो क्यान्डल भ्यालिड चाहिँ भएको छ। अब यहीँबाट बजार यदि माथितिर लाग्छ भने त्यो धेरै नै सकारात्मक हुनेछ र यहीँबाट बजार माथितिर लाग्छ भने यो हाईलाई चाहिँ ब्रेक गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो खासै त्यति अब माथि यदि बजार लाग्छ भने यो चाहिँ त्यति धेरै स्ट्रङ नहुन सक्छ र यदि बजार चाहिँ अब माथि जाने क्रममा यहीँबाट माथितिर यहाँबाट जुन फल भएको छ अब मानौँ यहीँबाट माथितिर लाग्यो भने चाहिँ 2215 लाई ब्रेक गर्न सक्ने क्यापेसिटी चाहिँ राख्छ। र अब जति पनि ट्रेड हुन्छ 2072 जुन हिजोको लो छ त्यो नै स्टप लस रहन्छ। 2072 को स्टप लस राखेर बजार चाहिँ हामी ट्रेड गर्न सक्छौँ र ट्रेड गर्दाखेरि चाहिँ जुन स्टक्सहरू राम्रो माथिबाट फल भइसकेको छ जुन स्टक्सहरू चाहिँ तल्लो लेभलमा कन्सोलिडेट गरेर बसेको छ जुनमा चार्ट प्याटर्नहरू राम्रो देखिएको छ त्यो सेक्टरहरू र त्यो स्टक्सहरू चाहिँ यदि हामीले हेऱ्यौँ भने त्यो राम्रो हुनसक्छ। बजार बढ्दाखेरि यो पटक पनि हामीलाई थाहा छ बजार बढ्दा सबै सेक्टरहरू चाहिँ एकै हिसाबले बढेको छैन। सो अहिले माथि जाँदा पनि एकै हिसाबले नजान पनि सक्छ। सो त्यो हेर्न चाहिँ
पर्ने हुन्छ र बजार चाहिँ अब यदि यहीँबाट माथितिर लाग्छ भने बजारको चान्सेस भनेको अगाडिको हाईलाई पनि पार गर्न सक्छ कि भनेर त्यो कुरा नकार्न चाहिँ मिल्दैन। किन त्यस्तो भनेको हो भन्दा मल्टिपल टाइम्स बजारले एउटै लेभलमा चाहिँ रियाक्ट गर्दै गइरहेको छ। सो यो लेभल्सहरू चाहिँ कमजोर भएको हुनसक्छ। सो त्यही भएर यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। सो 2072 स्टप लस र टार्गेट चाहिँ 2215 भन्दा माथितिर नै राख्न सकिन्छ। अब बजार चाहिँ यदि माथि जाने क्रममा एउटा फेरि पनि त्यो डेलीमा भन्दा नि आवरलीमा कुरा गर्नु ठिक हुन्थ्यो। ओके, यदि माथि जाने क्रममा अगाडिको लेभललाई पार गर्दैन र केही माथि पुगेर चाहिँ यदि बजार फल हुन्छ भने चाहिँ बजार त्यसपछि यो 2020मा स्टेबल हुने चान्स चाहिँ धेरै नै कम रहन सक्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस रहेको छ। र अबको लागि 2072 भन्दा बजार तल नझर्नु नै राम्रो हुनसक्छ। र ओभरअलमा चाहिँ बजार जुन हिसाबले एउटा सार्प मोमेन्टमका साथ अगाडि बढ्न खोजिरहेको छ, यहाँ तल लोएस्ट पोइन्टबाट माथि गयो, राम्रो करेक्सन दिएर फेरि माथि नै जान खोजेको छ। यो प्याटर्न हेर्दा चाहिँ बजार केही माथितिर जान्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ, प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।